नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकिफाई युट्युब च्यानल र म रहेको छु आशिष अधिकारी। सिधै चाहिँ आज पनि आइसकेको छु म चाहिँ तपाईँलाई यो नयाँ एउटा भिडियो लिएर। तपाईँले चाहिँ कुनै एउटा सामानहरू लाइक अब अलि एक्सप्रेसबाट सामानहरू मगाउन चाहनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, म तपाईँलाई हेल्प गर्छु होइन। यो भन्दै आज मैले चाहिँ ल्याएको भिडियोको कुराकानी गर्दाखेरि अहिले टिकटकमा एउटा ट्रेन्डिङ भिडियो रहेको छ, जुन चाहिँ तपाईँको फोटोलाई भिडियो बनाएर बोल्ने। यो चाहिँ कसरी गर्ने भन्ने कुरा आज मैले यो भिडियोमा लिएर आएको छु। सो तपाईँ चाहिँ तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरमा जानुहोस् यहाँनिर। त्यसपछि तपाईँले डिआइआइडी हान्नुहोस्। डिआइआइडी हानिसके पछाडि तपाईँको यो फर्मेट आउँछ। तर तपाईँले सुरुमा चाहिँ यो मोबाइल भर्जनमा नभएको हुनाले चाहिँ डेस्कटप भर्जनमा लानुपर्छ। यो थ्री डटमा गएर डेस्कटप साइड गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँको चाहिँ अब यो डेस्कटप भर्जनमा डेस्कटप साइडमा लानुहोस् यसलाई फेरि। त्यस पछाडि यहाँनिर यसरी आउँछ इन्टरफेस। त्यसपछि अब तपाईँ यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले चाहिँ लगइन भन्नेमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यहाँ क्रिएट भिडियो भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ एड गर्नुहोस्। एड गरिसकेपछि मैले यो फोटो एड गरेँ एउटा चाहिँ, यो मेरो हजुरबा जो चाहिँ बितिसक्नु भएको छ, उहाँको फोटो एड गरेँ, डन गरिदिएँ। त्यसपछि यहाँ स्क्रिप्ट लेख्नुहोस् तपाईँले। अब तपाईँले चाहिँ सरी यहाँनिर चाहिँ अब तपाईँले नेपालीमा लेख्न मन छ भने नेपालीमा लेख्नुहोस्। नमस्कार, मेरो नाम युवराज पराजुली हो, लाइक यसरी हुन्छ होइन त। त्यसपछि यो भइसकेपछि तपाईँको यहाँनिर चाहिँ गएर इङ्ग्लिस लेखेको ठाउँमा चुज गर्नुहोस् र यहाँनिर तलपट्टि तपाईँले नेपाली भेट्नुहुन्छ। नेपाली हेर्दै जाऊ, IJKLMNOP अब आउँदैछ यहाँ नेपाल देखियो, नेपाली गर्नुहोस्। र नेपालीमा चाहिँ तपाईँ यदि छोरा मान्छे हो भने चाहिँ सागर गर्नुहोस्, छोरी मान्छे हो भने हेमकला गर्नुहोस्, सागर गरिदिनु पर्ने भयो। अब त्यस पछाडि यति गरिसके पछाडि अब यो अरू हामीले केही गर्नु पर्दैन। त्यसपछि हामीले जेनेरेट भिडियोमा क्लिक गर्दा हुन्छ। अब त्यसपछि अब 4 सेकेन्डमा रहेछ भिडियो, जेनेरेट गरिदिनुहोस्। अब केही समय पछाडि यहाँनिर देखाएको हुन्छ र म त्यो भिडियो पनि प्ले गर्छु, प्ले हुन्छ हुँदैन। र यो रेडी भयो, अब एकताल प्ले गरेर हेरौँ। नमस्कार, मेरो नाम युवराज पराजुली हो। मैले यति गरेँ। अब यहाँनिर डाउनलोडको अप्सन देख्नु भएको छ तपाईँले पक्कै पनि, यो अप्सनमा क्लिक गर्नुहोस्। यहाँ डाउनलोड गर्नुहोस्। त्यसमा तपाईँ डाउनलोड भइसकेको हुन्छ। यति गरे पछाडि तपाईँको काम भइन्छ। त्यसपछि तपाईँले यसलाई टिकटकमा राख्नुहोस्, युट्युबमा राख्नुहोस्, जता राख्नुहुन्छ राख्नु होला। काम चाहिँ यति नै हो होइन। यति भने चाहिँ आजको यो सर्ट भिडियोबाट चाहिँ म बिदा भएँ। यस्तै भिडियो चाहनुहुन्छ भने यो टेक्निफाई भन्ने च्यानललाई सब्सक्राइब गर्नु होला। अहिलेलाई बिदा भएँ, नमस्ते।